नमस्ते साथीहरु हाम्रो यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर धेरै साथीहरुले साथ दिइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद आज पनि मैले सामान्य ज्ञान केही फर्मुला सहित लिएर आएको छु भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला नेपालका राष्ट्रिय निकुञ्जहरु सम्झने सूत्र रहेको छ ला बा शिवराम खसे चिसापशु नेपाल राष्ट्र निकुञ्जहरु सम्झने सूत्र ला बा शिवराम खसे चिसापशु लाबाट लाङटाङ राष्ट्रिय निकुञ्ज बाबाट बाके राष्ट्रिय निकुञ्ज सीबाट शिवपुर नागार्जुन राष्ट्रिय निकुञ्ज बबाट बर्दिया राष्ट्रिय निकुञ्ज राबाट राष्ट्रिय रारा राष्ट्रिय निकुञ्ज मबाट मकालु वरुण राष्ट्रिय निकुञ्ज खबाट खप्तर राष्ट्रिय निकुञ्ज सेबाट सेफोक सुन्डो राष्ट्रिय निकुञ्ज चीबाट चितवन राष्ट्रिय निकुञ्ज सबाट सगरमाथा राष्ट्रिय निकुञ्ज पबाट पर्सा राष्ट्रिय निकुञ्ज सुबाट शुक्लाफाट राष्ट्रिय निकुञ्ज पर्सा र शुक्ला फाट आरक्षण क्षेत्रबाट राष्ट्रिय निकुञ्ज 2075मा बनाइएको पर्सा र शुक्ला फाट आरक्षण क्षेत्रबाट राष्ट्रिय निकुञ्ज चाहिँ 2075मा बनाइएको हो प्रदेश प्रमुखहरूको नाम याद राख्ने सूत्र रहेको छ सोफिया तिमीले बिर्स्यौ अस्ति धन्न गुरु समातेको सोफिया तिमीले बिर्स्यौ अस्ति धन्न गुरु समातेको यसको चाहिँ अगाडिको नाम चाहिँ याद गर्नुपर्ने हुन्छ सोफिया भन्नेको चाहिँ सोबाट चाहिँ सोमप्रसाद अधिकारी प्यासी पनि भनिने सोमप्रसाद अधिकारी प्रदेश नम्बर एकका प्रदेश प्रमुख हुन् प्रदेश नम्बर एकका सोमप्रसाद अधिकारी त्यसपछि तिमीले भनेको तीबाट तिलक परिवार तीबाट प्रदेश नम्बर दुईका त्यसपछि बिर्स्यौको बी विष्णु प्रसाई चाहिँ बागमती बी ब बा यो चाहिँ सम्झिनु सजिलो बीबाट ठिक्क बागमती प्रदेशको नाम ब व विष्णु प्रसाद प्रसाई बागमती प्रदेश अमिक शेरचन यो चाहिँ अस्ति भनेको चाहिँ अगाडिको अलाई चाहिँ अमिक शेरचन यो चाहिँ गण्डकी प्रदेशको त्यसपछि रहेको छ धन्नको ध धर्मनाथ यादव धबाट धर्मनाथ यादव प्रदेश नम्बर पाँचको त्यसपछि रहेको छ गोरुको गोविन्द कलौनी चाहिँ प्रदेश नम्बर छ हो छलाई चाहिँ के भनेर नामाकरण गरेको छ त कर्णाली प्रदेश गोविन्द कलौनी चाहिँ कर्णाली प्रदेशका प्रदेश प्रमुख हुन् त्यसै गरी समातेको भनेकोमा चाहिँ सबाट के आउँछ त शर्मिला त्रिपाठी सुदूरपश्चिम प्रदेशको शर्मिला त्रिपाठी प्रदेश नम्बर प्रमुखको नियुक्ति कार्तिक 18 गते भएको त्यसपछि प्रदेश प्रमुखको पद तथा गोपनीयता शपथ चाहिँ कार्तिक 19 गते 2076मा भएको पुराना प्रदेश प्रमुख बर्खास्त चाहिँ 2076 साल कार्तिक 17 गते चाहिँ पुराना प्रदेश बर्खास्त गरिएको कहिले रहे त भन्दाखेरि 2076 कार्तिक 17 गते बर्खास्त शपथ तथा गोपनीयता तथा शपथ ग्रहण चाहिँ कति गते भन्दाखेरि कार्तिक 19 गते 2076 सालको 19 गते कार्तिक 19 गते शपथ ग्रहण त्यसपछि नियुक्त कार्तिक 18 गते नियुक्ति कार्तिक 19 गते चाहिँ शपथ ग्रहण 17 गते बर्खास्त गरिएको कार्तिक 17 गते चाहिँ बर्खास्त गरिएको त्यस्तै गरिरहेको छ युएनका आधिकारिक भाषाहरू चाहिँ छवटा रहेको छन् यो युएनओका आधिकारिक भाषा सम्झने सूत्र रहेको छ एसआर फेसको चाहिँ एसबाट स्पेनिस आरबाट रसियन एफबाट फ्रेन्च ईबाट अरबी सीबाट चाइनिज ईबाट इङ्ग्लिस युएनओका आधिकारिक भाषा सम्झिने छवटा भाषा रहेका छ तीलाई चाहिँ एसआर फेस भनेर सम्झिने युएनओको आधिकारिक भाषा एसआर फेस त्यसै गरी क्षेत्रफलका आधारमा ठुला पाँच जिल्ला चाहिँ सूत्र रहेको छ डोहुता गोमु क्षेत्रफलका आधारमा ठुला पाँच जिल्ला डोहुता गोमु डोबाट डोल्पा जसको चाहिँ क्षेत्रफल रहेको छ 7,899 हुम्लाको क्षेत्रफल रहेको छ 5,655 हुबाट हुम्लाको 5,655 ताबाट ताप्लेजुङ 3,646 गोबाट गोर्खा 3,610
610 मुबाट मुस्ताङ मुस्ताङको क्षेत्रफल रहेको छ 3573 3573 डोहुता गोमु डोहुता गोमु डोबाट डोल्पा हुबाट हुम्ला ताबाट ताप्लेजुङ गोबाट गोर्खा मुबाट मुस्ताङ त्यसै गरी लोपन्मुख 10 जातिहरू सम्झिने चाहिँ लोपन्मुख जाति सम्झिने सूत्र रहेको छ मेरा कुराले हासुकी बकु मेरा कुराले हासुकी बकु मेबाट मेचे राबाट राजी कुबाट कुसुन्डा राबाट राउटे लेबाट लेप्चा हाबाट हायु सुबाट सुरेल किबाट किसान बबाट बनकरिया कुबाट कुसवाडिया यी चाहिँ लोपन्मुख जातिहरु हुन् लोपन्मुख जाति चाहिँ 10 वटा छन् त्यसका सूत्र मेरा कुराले हासुकी बकु मेरा कुराले हासुकी बकु त्यसै गरी रहेको छ एसियाका भूपरिवेष्टित मुलुकहरू सम्झने सूत्र रहेको छ भुला अने काम उताकी तु अ आ भुला अने काम उता कि तु अ आ कि तु आ भुलाने काम उता कि तु आ भूबाट भुटान लाबाट लाओस अबाट अजरबैजान नेबाट नेपाल काबाट काजाकस्तान मबाट मंगोलिया उबाट उज्बेकिस्तान ताबाट ताजिकिस्तान किबाट किर्गिस्तान तुबाट तुर्किमेनिस्तान अबाट अफगानिस्तान आबाट आर्मेनिया आबाट आर्मेनिया एसियाका भूपरिवेष्टित राष्ट्र मुलुकका सम्झिने तरिकाहरू चाहिँ भुलाने काम उता कि तु अ आ नेपालको सिमसार क्षेत्र र अवस्थिति जिल्ला सम्झने तरिका रहेको छ फुक्सो भरी सास भर्दै डोल्पा जाँदाखेरि इलामबाट मेरी माईले बोलाउँदै थिइन् कपिल बाको छोरा जन्म्यो जगदीश नाम राखे रारा खाँदै हतारिँदै मुगुतिर भागे सुनको सीका 20,000 चितुवा कैलालीको घोडा जस्तो रहेछ फोक्सो भनेको से फोक्सुन्डो भरि सास फेर्दै डोल्पा जाँदाखेरि सिफोक्सुन्डो कहाँ पनि भयो त डोल्पा इलामबाट मेरी माई माई पोखरी कहाँ रहेको छ त इलाममा कपिल वस्तुका कपिल बाको छोरा जन्म्यो जगदीश पुर्ताल चाहिँ कहाँ पर्ने भयो त कपिल वस्तुमा त्यस्तै गरी रारा रारा चाहिँ कहाँ पर्छ भन्दाखेरि मुगु त्यसपछि रहेको छ सुनकोसी सुनकोसी कोशी टप्पु बिसजारी चाहिँ कहाँ पर्छ त चितुवा भनेको छ सुनकोसी सुनकोसीका 20,000 चितुवा भनेको चाहिँ सुनकोसी टापु 20,000 ताल कहाँ पर्ने भयो यिनीहरू चाहिँ चितवनमा त्यसपछि कैलालीको घोडाघोडी घोडाघोडी ताल कहाँ पर्छ त कैलालीमा घोडाघोडी ताल कैलाली सुन सुनसरीको कोशी टापु सुनसरीमा सुनकोशी भनेको छ कोशी टापु चाहिँ कहाँ पर्ने भयो त सुनसरीमा त्यसपछि 20,000 ताल चितवनमा रारा चाहिँ मुगुमा रारा ताल मुगुमा पर्ने भयो कपिल वस्तु जगदीशपुर ताल कहाँ पर्ने भयो त कपिल वस्तुमा इलामको माई पोखरी भन्ने चाहिँ इलाममा पर्ने भयो फोक्सो भनेको से फोक्सुन्डो सास फेर्दै डोल्पा भनेको से फोक्सुन्डो कहाँ पर्ने भयो त डोल्पा जिल्लामा